नो इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनु होला। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। मैले सिध्याउनै लाएँ मान्यज्यू। सम्मान्यज्यू मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। अघि 1 मिनेट भन्दा बढी भइसक्यो। मैले दिनँ, म सबैलाई एउटै व्यवहार गर्छु, सरी, एकदम क्षमा चाहन्छु यसको लागि। आयोगले 1 वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ अरबौं पैसा त यो संरचनामा खर्च भए जग्गै किनेर दिनै पुग्ने रहेछ। राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। ऋणम कृत्वा घृतम पिबेत। सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ, यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनुपर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। जो पत्र पत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। व्हाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद। सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख संविधान यो त्यो भनेर के, तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या, कति उन्मुख भयो त? त्यसको मापनहरू कहाँ छ? सानोदेखि सुनिरहेको यो समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्झिरा हो कि त्यसका मापनहरू पनि केही छन्? त्यसको तथ्य कहाँ छ? प्रगति विवरण कहाँ छ? त्यसको रिपोर्ट कार्ड चाहियो। अब दोहनकारी राज्य भनिन्छ। राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसेर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ। यसको अन्त्य हुनुपर्छ। अब समृद्धिले मात्र पुग्दैन, समृद्धिको नारा पनि अब पुरानो भयो। यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय। आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति। त्यस ठुला अस्पतालहरू बनाइएका छन्, तर त्यसरी सुनसान राखिएको छ। त्यहाँ चाहिँ दरबन्दीमा डाक्टरहरू जान मानेका छैनन्। यो ऋण लिएर सदुपयोग हुने भए त हाम्रो केही आपत्ति हुने थिएन। माननीय सदस्य श्री शोभिता गौतम, समय 4 मिनेट। त्यस पछाडि माननीय सदस्य दीपक खड्का। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज कानुन दिवस परेको छ। समता र न्यायको जगमा उभिएर नेपालमा विधिको शासन स्थापित हुन सकोस्, सम्माननीय सभामुख मार्फत सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ हामी। विनियोजन विधेयकमा उल्लेख भएका बृहत शब्दावली, तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ।
नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वकाङ्क्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20 हजार कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय डाक्टर तोसीमा कार्की, समय 4 मिनेट। त्यसपछि माननीय श्री रामनाथ अधिकारी। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गर्यो त्यही पारित हुने चलन थियो।
तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निःशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ। बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ? स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ-गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ-गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घरोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूलकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्रपत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। वाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामी बाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, अर्थशास्त्रको प्रारम्भिक सिद्धान्त अनुसार नै मानव चाहनाहरू असीमित हुन्छन्, तर स्रोतहरू सीमित हुन्छन्। रिसोर्सेस आर लिमिटेड, ह्युमन वान्ट्स आर अनलिमिटेड भन्छ। त्यसकारण आवश्यकता र चाहनाको भिन्नता छुट्याउन सक्नै पर्छ अब, किनभने लोभको कुनै पनि उपचार हुँदैन भनेर भन्छ। सो हामीलाई अहिलेको लागि अत्यावश्यक कुराहरू के हो भन्ने कुरा छुट्याएर जान सक्नुपर्छ। विलासिताको समय छैन। एक ठाउँमा मैले यो विनियोजन विधेयक 2080 को सिद्धान्त प्राथमिकतामा एक ठाउँमा मैले
छिटो प्रतिफल भन्ने शब्द पाएँ। मलाई के लाग्छ भन्दा सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो त्रुटि नै त्यही छ। छिटोमा तपाईको यस्ता निर्णय गर्ने अनि फुर्सदमा पछ्ताउने भने पनि यही नै हो। त्यसलाई दिगो प्रतिफल भनेर हामीले प्रतिस्थापना गर्न सक्नुपर्छ। दिगो, अब छिटोले काम छैन। छिटोले एकछिनको लागि होला, एकछिनको लागि फाइदा होला, तर लङ टर्ममा त्यसले घाटा गर्छ। प्राकृतिक न्यायको सिद्धान्त नेपालको माटोको सुगन्ध आउने र सुहाउने सिद्धान्त पनि चाहिन्छ। किन भन्दा हामीले विदेशबाट यी कुराहरू लिइराख्दाखेरि हामीले नेपाललाई अरू देश बनाउन खोज्या होइन, हामीले नेपाललाई सुन्दर नेपाल बनाउन खोज्या हो, समावेशी नेपाल बनाउन खोज्या हो भन्ने सिद्धान्त बुझ्नै पर्छ। हिजो वाचन गरिएको सिद्धान्त तथा प्राथमिकता निराशाजनक यथास्थितिको निरन्तरता मात्रै भयो जस्तो लाग्छ मलाई। अलिअलि त्यसमा लेपहरू लगाइया छ जुनले चाहिँ अलिकति सम्बोधन भए जस्तो खालको देखिया छ, तर त्योभन्दा बढी केही पनि छैन। त्यसले अहिलेको सङ्कटग्रस्त आर्थिक स्थितिलाई छुन पनि सकेन। यो वास्तविक परक छैन, यो भएन। समाजवाद, सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख संविधान यो त्यो भनेर के, तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या, कति उन्मुख भयो त, त्यसको मापनहरू कहाँ छ? सानोदेखि सुनिरहेको यो समाजवाद समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्झिरा हो कि त्यसका मापनहरू पनि केही छन्? त्यसको तथ्य कहाँ छ? प्रगति विवरण कहाँ छ? त्यसको रिपोर्ट कार्ड चाहियो। अब कति भयो त समाजवाद? यति प्रतिशत भयो हामी भन्ने त केही त हुनु पर्ला नि। अमूर्त समाजवाद मात्र भनेर त अब नागरिकको दाल चामल गल्दैन। आम नागरिकले बुझ्ने भाषामा अहिलेको जस्तो नेपालको राज्य व्यवस्था छ त्यसलाई प्रिडेटरी स्टेट भनिन्छ, दोहनकारी राज्य भनिन्छ। राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसेर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ। यसको अन्त्य हुनुपर्छ। यसलाई दोहनकारी राज्य व्यवस्था भनिन्छ। सम्मान्य सभामुख महोदय, अब समृद्धिले मात्र पुग्दैन। समृद्धिको नारा पनि अब पुरानो भयो। अब समवृद्धि चाहिन्छ। समवृद्धि भने के हो भन्दा सबैले, सबै भूगोल, सबै क्षेत्र, सबै समावेशिताका सिद्धान्तहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रगति उन्नति गर्न सक्ने कुरालाई चाहिँ समवृद्धि भनिन्छ। सो समृद्धिले मात्र पुग्दैन। समृद्ध देशहरू तपाईँहरूले हेर्नु भने आर्थिक हिसाबले समृद्ध भयो, तर मनोवैज्ञानिक हिसाबले हुन सकेका छैन। हामीसँग सिक्न खोजिरहेछ, नेपालसँग सिक्न खोजिरहेछ। पहिलो कुरा, सिद्धान्त र प्राथमिकता तय गर्नको लागि नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हुन् भनेर हामीले छुटाउन सक्नुपर्छ। नेपालको विश्वसँग प्रतिस्पर्धा गर्ने तुलनात्मक लाभका क्षेत्रहरू कुन कुन हो भनेर पहिलाउनलाई म केही सुझावहरू राख्न चाहन्छु। अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनु होला। नेपालको प्राकृतिक स्रोत सम्पदा र जैविक विविधता 1 नम्बर, नेपालको सांस्कृतिक सम्पदाहरू र सामाजिक विविधता 2 नम्बर, प्रविधि र सूचना प्रविधि 3 नम्बर, 4 नम्बर आध्यात्मिकता। मानवता केन्द्रित विकास हुनु पर्यो, मानव केन्द्रितले पुग्दैन। अब सिद्धान्त र प्राथमिकता समय सापेक्ष पनि हुनुपर्छ, समाज सापेक्ष पनि हुनुपर्छ र भूगोल सापेक्ष पनि हुनै पर्छ। कर्णाली कति पछाडि पर्ने, मधेस कति पछाडि पर्ने। अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस्। म तपाईहरू सभामुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु। विगतको 70 वर्षको 250 वर्षको यी नेताले ए भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस्। अब सहकार्य गरेर अब 21औं शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ। हामी सँगै मिलेर यो सदनबाट खोजौँ। व्यवस्थापनको सिद्धान्त खोइ। हाम्रो राज्यले यो 30 वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन जस्तो लाग्छ मलाई। व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख CEO जस्तो हुन् राज्यका, देशका। उनले त्यसलाई व्यवस्थित कसरी गर्ने, खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ, बिजनेस प्लान हुनुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ। अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई। खाल्टाखुल्टी ती ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईँलाई? ती प्रहरीहरूको बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र अहिले सदन कसरी चलिरहेछ, सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ। त्यो अस्तव्यस्तता तपाईँहरूले हेरे पुग्छ। यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय। अरू त केही पनि मापन देख्दिनँ म त। अघि एक दुईवटा कुराहरू सकारात्मक पनि आयो। त्यो पहिला पनि राज्यमा कुनै खालको सङ्कट आयो भने चाहिँ पशुपतिनाथ गुहाएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राखे जस्तो लाग्छ। यो सिद्धान्त र प्राथमिकता कतातिर जाँदैछ?
यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरूको प्राथमिकता कहीँ कतै देखिएन। सुन्नुहोस् सभामुख महोदय, मान्यज्यू समय सकिएको जानकारी कतातिर जाँदैछ भन्ने कुरा सुन्नुहोस्। अहिलेको समय कतातिर जाँदैछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन प्रविधि, 3D प्रिन्टर्स, डेटा, यी सम्भावनाहरूको लागि के छन् त? पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ। सो यही कुराहरू निवेदन गर्छु। जय होस्। माननीय श्री विनोद कुमार चौधरी, समय 14 मिनेट। त्यसपछि माननीय श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, म विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा आफ्ना धारणा राख्न गइरहेको छु। माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले सङ्घीय संसद समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकताले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने मान्यता छ। म विनियोजन विधेयकले लिएका केही अवधारणा यहाँ राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, संयुक्त सरकारको प्राथमिकता, साझा न्यूनतम कार्यक्रम, चालू आवधिक योजना, अल्पविकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने एवं दिगो विकासका लक्ष्य प्राप्ति गर्ने सम्बन्धमा गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आधारका रूपमा लिँदै जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी आर्थिक वर्षको बजेट निर्देशित रहनेछ भन्ने कुरालाई प्राथमिकता दिनुभएको छ। यसै गरी दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि, समष्टिगत आर्थिक स्थायित्वलाई प्राथमिकता दिने, सामाजिक क्षेत्रको विकास र सामाजिक न्यायलाई उच्चतम प्राथमिकता, दिगो विकासका लागि जलवायु परिवर्तनप्रति संवेदनशीलता, संघीयताको सबलीकरण, निजी क्षेत्रको मनोबल अभिवृद्धितर्फको गम्भीरता, सुशासन प्रबन्धन र सेवा प्रवाहमा सुधार गर्ने प्रतिबद्धता निश्चय नै सकारात्मक छन्। यी सिद्धान्त तथा प्राथमिकताको म पूर्ण रूपले समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसै पृष्ठभूमिमा म आफ्ना दृष्टिकोणहरू यस गरिमामय संसदमा राख्न गइरहेको छु। आगामी आर्थिक वर्षको बजेट दोस्रो चरणको आर्थिक सुधार, सेकेन्ड जेनेरेसनको रिफर्मको गन्तव्य बन्नुपर्दछ। 2048 सालपछि आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले आज मुलुकका निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको प्रतिफलस्वरूप आज मुलुकमा दूरसञ्चार, बैंक, वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठुलो फड्को मारेको थियो। यस नीतिले कुल ग्राहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने नयाँ क्षेत्रहरू विकास भएका थिए। तर त्यसपछि हामीले दोस्रो चरणको सुधारलाई अगाडि बढाउन सकेनौँ। विश्व अर्थतन्त्रको दिशा नै यस अवधिमा यु टर्न भएको छ। सूचना प्रविधिमा आधारित व्यवसायहरू अर्थतन्त्रको अघिल्लो पंक्तिमा उभिएका छन्। आजको दुनियाँ डिजिटल वर्ल्डको कारणले प्रारम्भ भएका नवप्रवर्तन कथाहरू हाम्रा माझमा छन्। गुगलदेखि फेसबुक, फेसबुकदेखि व्हाट्सएप जस्ता कम्पनीहरू यसै रेभोल्युसनका नतिजा हुन्। डिजिटल रेभोल्युसनले कुनै पनि भौगोलिक सीमा छिन्दैन। आर्थिक मन्दीका कारण राजस्व सङ्कलन हाम्रो चुनौती बनेको छ। वैशाख 25 गतेसम्ममा बजेटको लक्ष्यको तुलनामा 52% मात्रै राजस्व सङ्कलन भएको छ। अर्कोतर्फ नेपालको जीडीपीमा राजस्वको अनुपात करिब 20% पुगेको छ, जबकि भारतमा यस्तो अनुपात 12%, बङ्गलादेशमा 7% मात्र रहेको छ। तर दुःखका साथ भन्नुपर्छ, जीडीपीको तुलनामा सबैभन्दा उच्च अनुपातमा राजस्व उठाउने नेपालको सङ्कलन तथा चुहावट पनि त्यत्तिकै गम्भीर छ। कर प्रणालीलाई प्राविधिक रूपमा आधुनिक, टेक्नोलोजी ड्रिभन बनाई राजस्व प्रणालीलाई आधुनिक एवं स्वविवेकी होइन, बरु स्पष्ट घोषित आधारभूत सिद्धान्तहरू, अन्तर्राष्ट्रिय मान्यता अनुसारका व्यवस्थाहरू
सक्षम बनाउन सकियो भने राजस्व सङ्कलन बढाउने मात्र होइन, चुहावट पनि रोक्न सकिन्छ। पछिल्लो समय नेपालको जलविद्युत उत्पादन र निर्यातका उत्कृष्ट मोडलहरू देश सामु आएका छन्। पहिलो पटक भारत र नेपालका सरकारी विद्युत कम्पनीहरूको संयुक्त लगानीमा अरुण 4 जलविद्युत परियोजना बन्दैछ, जसबाट 21.9% निःशुल्क ऊर्जा नेपालले पाउनेछ। यसै आफ्नो स्वामित्व पनि हुने, निःशुल्क ऊर्जा पनि पाउने गरी विकास हुँदै गरेको यो परियोजना जोइन्ट भेन्चर तथा पार्टनरसिपको नयाँ मोडलका रूपमा स्थापित भएको हो। कर्णाली, पञ्चेश्वर लगायतका विभिन्न बेसिनमा यसै गरी 12,000 मेगावाट भन्दा बढी क्षमताका परियोजनाहरूमा यसै मोडलमा अगाडि बढाउन सकिन्छ र यसका लागि विदेशी लगानीकर्ताहरू इच्छुक पनि देखिएका छन्। यो मोडललाई पछ्याउँदै हामीले हाम्रो जलस्रोतको विकासमा फड्को मार्ने र विद्युत निर्यात मार्फत देशको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। व्यापार घाटाको बढ्दो धान्न नसकिने अवस्थामा पुगेको खाडल पूर्ण यो एउटा सशक्त माध्यम बन्न सक्दछ। वस्तुको निर्यातबाट यो खाडल पूर्ण असम्भव छ। हाम्रो प्राथमिकता सकेसम्म विद्युत नेपालमै खपत होस् भन्ने हुनुपर्दछ। त्यसका लागि नेपाललाई एसएमई, साना तथा घरेलु उद्योग तथा अर्कोतर्फ 21औं शताब्दीको क्रिप्टो माइनिङको हब बनाउन सकिन्छ। यसका लागि गुणस्तरीय विद्युत आवश्यक पर्छ। हुन त अहिले क्रिप्टो कारोबार नेपालमा प्रतिबन्धित छ, यसैले क्रिप्टो माइनिङ गरेर निर्यात गर्छ भने त्यसमा प्रतिबन्ध लगाउनु जरुरी छैन। हामीले यसका लागि विशेष कार्यक्रम नै घोषणा गर्न सक्छौँ र ठुला लगानीकर्तालाई ल्याउन सक्छौँ। यो पनि हाम्रो व्यापार घाटा घटाउने कोसेढुङ्गा साबित हुन सक्छ। अरबौं लगानी लगाएर बनाएका हाम्रा 2 अन्तर्राष्ट्रिय विमानस्थलहरू वास्तवमा अहिले मृतप्राय अवस्थामा छन्। यी एयरपोर्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय स्तरमा एयरलाइन्सहरूको सञ्जाल व्यवस्थापनमा कुशल र एयरपोर्ट व्यवस्थापनमा ख्याति प्राप्त संस्थाहरूलाई आमन्त्रण गर्न सक्नुपर्दछ। गोरखपुर र दरभङ्गा जस्ता हाम्रा छिमेकमा रहेका भारतका सारा सहर भारतका ठुला सहरसँग जोडिएका छन्। यी सहर पछिल्लो समयमा एभिएसन हबकै रूपमा विकास भएका छन्। पर्यटनका अन्य पूर्वाधार विकासलाई प्रोत्साहन गर्दै आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन सकियो भने आगामी 5 वर्षमा 50 लाख पर्यटन नेपाल भित्राउन सम्भव हुनेछ। भारत तथा चीनबाट मात्रै पनि यति पर्यटक ल्याउन सकिन्छ भन्ने मेरो मान्यता हो। यो सोचको प्रस्थान बिन्दु आगामी आर्थिक वर्षको बजेट बन्न सकोस् भन्ने मेरो शुभकामना छ। दैनिक 2000 देखि 2500 युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिने गरेको पृष्ठभूमिमा यो देशभित्र रोजगारी सृजनाको अत्यन्तै महत्त्वपूर्ण माध्यम बन्न सक्दछ। भैरवामा एउटा आर्थिक क्षेत्र विशेष आर्थिक क्षेत्र सेज बनाउन हामीलाई 2 दशक लाग्यो। त्यहाँ पनि लगानीकर्ताहरू आकर्षित हुन सकेनन्। 2073 सालमा खुला गरिएको भैरवाको सेजमा 78 वटा प्लट छन्, तर 6 वर्षमा 7 वटा मात्रै उद्योग खुलेका छन्। अन्य सेजको अवस्था पनि उस्तै छ। हाम्रा छिमेकका मुलुकहरू चीन र भारतले स्थापना गरेका सेजमा बहुराष्ट्र कम्पनीहरू किन आइरहेका छन्? तर हाम्रो औद्योगिक क्षेत्र र सेज भन्ने बारेमा कुनै पनि यस्ता किसिमका लगानीहरू अग्रसर नहुनुको पछाडि के कारण हो भन्ने कुराको अध्ययन आजको अत्यन्त महत्त्वपूर्ण प्रश्न अहिलेको यो वर्तमान सन्दर्भमा यो बजेटले खोज्न सक्नुपर्दछ। हाम्रा नीतिहरू कति लगानी मैत्री छन् भन्ने कुरा त्यसको जवाबबाट छर्लङ्गै हुनेछन्। नेपाललाई लगानीकर्ताको आकर्षक गन्तव्यमा विकास गर्न बजेट मार्फत इन्डिया र चाइना तथा छिमेकका फ्याक्ट्रिज अफ द वर्ल्ड भनिने जस्ता एन्टरप्राइजहरूको प्रतिस्पर्धामा अड्न सक्ने औद्योगिक आधारशिलाको नयाँ थालनी हुनेछ भन्ने मेरो विश्वास हो। खुला अर्थव्यवस्थामा सर्वसाधारणसँग छरिएर बसेको ससानो रकम जम्मा पारेर ठुलो पुँजी निर्माण गर्ने र ठुला कर्पोरेट एन्टरप्राइजेसहरूमा नाफा जनतामा वितरण गर्ने माध्यम नै पुँजी बजार हो। यो बजारलाई पर्याप्त उपयोग गर्न सक्ने हो भने जनतासँग भएको सानो पुँजी एकत्रित गरी ठुला परियोजना बनाउन सकिन्छ। तर राज्यसँग पुँजी बजारलाई हेर्ने स्पष्ट दृष्टिकोण नहुँदा यसको विकासमा अवरोध सृजना भएको छ। बजारले ठुलो पुँजी गुमाएको छ र पुँजी लगभग ठप्प छ। पुँजीका पर्याप्त विकल्प अल्टरनेट सोर्सेस अफ फन्डिङ स्थापना गर्नु आजको अत्यन्तै महत्त्वपूर्ण चुनौती हो। हाम्रो बजेटको संरचनागत परिवर्तनका लागि
कठोर निर्णय नलिएसम्म आर्थिक विकासको गतिलाई तीव्र बनाउन गाह्रो देखिन्छ। चालु वर्षको बजेटमा पुँजीगत खर्चका लागि 21% मात्रै रकम विनियोजन गरियो। यो रकम मध्ये बढीमा 35% मात्र खर्च हुने हाम्रो परम्परा नै भइसक्यो। अर्थात् कुल बजेटको विकासमा 6% मात्रै लगानी हुने अवस्था देखिन्छ। 94% ओभरहेड वा साधारण खर्च, 6% विकास खर्च वा उत्पादन। बजेट विनियोजनको यो अत्यन्त दुःखदपूर्ण स्थितिमा परिवर्तन गरी बजेट विनियोजनमा पुँजीगत खर्च र चालु खर्चको अनुपात 60-40% बनाउनेतर्फ बजेटले ठोस प्रयासको प्रारम्भ यसै बजेटबाट गर्छ भन्ने मेरो विश्वास हो। म केही विकास परियोजनाहरूलाई उदाहरणका रूपमा प्रस्तुत गरेर हाम्रो विकास मोडल कस्तो छ भन्ने बारेमा केही भन्न चाहन्छु। मेलाम्ची खानेपानी आयोजना 30 वर्षमा अझै पनि पुरा भएको छैन। मेलाम्चीको पानी खाने आशा राख्दै एउटा सिङ्गो पुस्ता सकिएको छ। बुढी गण्डकी जलविद्युत परियोजना निर्माण गर्न आम उपभोक्ताले विगत 2072 सालदेखि प्रति लिटर इन्धन किन्दा 10 रुपियाँ कर तिरिरहेका छन्। पछिल्लो समयमा यो करको नाम परिवर्तन गरी पूर्वाधार विकास कर भनिएको छ, तर आजसम्म पनि यो परियोजना कसरी अगाडि बढ्नेछ भन्ने स्पष्ट छैन। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक होस्, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्टा सिँचाइ होस् वा पूर्व पश्चिम रेलवे हाम्रा विकास मोडलका नकारात्मक नमुना बनेर बसेका छन्। आयोजना कार्यान्वयन चक्रमा आमूल सुधारको आवश्यकता छ। हाम्रा ठुला आयोजनाको कार्यान्वयन कमजोर, भ्रष्टाचार उन्मुख एवं कहाली लाग्दो छ। यसमा आमूल परिवर्तन ल्याउनु आजको महत्त्वपूर्ण प्राथमिकता हो। मलाई विश्वास छ यो बजेटले हाम्रो विकासको अवधारणा एवं कार्यान्वयनलाई एउटा नयाँ दिशाबोध दिनेछ। विक्रम सम्वत 2072 मा काठमाडौँमा दासदरबारका सदस्यहरूले अध्ययन गर्नका लागि बुढा नीलकण्ठ स्कुल खोलियो। त्यसबेला दासदरबारका लागि छुट्टै विद्यालय हुनु स्वाभाविक मानिएला, तर 46 सालको राजनीतिक परिवर्तनपछि यो स्कुललाई जनताका छोराछोरी पढाउन जिल्लाका गरिब असहायका लागि ठाउँ छुट्याइयो र यसबाट उत्पादित विद्यार्थीले नेपाल मात्र होइन विश्वभरि आफ्नो भिन्नै छवि बनाएका छन्। यो पनि सरकारबाट सञ्चालित विद्यालय नै हो। यस्ता किसिमका बुढा नीलकण्ठ जस्ता विद्यालयहरूलाई सकिन्छ भने प्रत्येक जिल्लामा र सकिन्न भने कमसेकम हरेक प्रदेशमा एउटा खुल्ने र यसै बुढा नीलकण्ठको सिस्टमबाट त्यो सञ्चालित हुने गरिकन बजेटको समुचित व्यवस्था गरियोस् भन्ने मेरो आग्रह छ। गत वर्षको तथ्याङ्क अनुसार 1 वर्षमा मात्रै विदेशमा अध्ययनका लागि जाने विद्यार्थीको खर्च व्यवस्थापनका लागि 67 अरब रुपियाँ बाहिरिएको छ। हाम्रा छोराछोरी विदेशमा जुन विश्वविद्यालयमा अध्ययनका लागि गएका छन् ती विश्वविद्यालयलाई नेपालमै ल्याउन सकिन्छ भनेर कहिल्यै सोच्न सकिएन। बरु मेरो अनुभवमा त्यस्ता शैक्षिक संस्थाहरू नेपालमा नआउन् भनेर छेक्ने काम भने पक्कै भएको छ। बजेट मार्फत हामीले विश्वका प्रख्यात शैक्षिक संस्थाहरूलाई नेपालमा स्वागत गर्ने नीति लिन सक्यौँ भने यो हाम्रो शिक्षा सुधारको कोसेढुङ्गा साबित हुनेछ। हामीले प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने घोषणा गर्यौँ, बजेट पनि विनियोजन गर्यौँ, तर त्यसमा पैसा खर्च हुन सकेन। एउटा उदाहरण म मेरो आफ्नै निर्वाचन क्षेत्र नवलपरासी पश्चिम 1 को दिन चाहन्छु। नवलपरासी पश्चिम 1 मा 34 वटा वार्ड छन्, 4 वटा पालिका छन्। कोही बिरामी पर्यो भने बुटवल जानु पर्दछ। परासीमा पनि राम्रो अस्पताल छैन। राजमार्गको छेउमा भएको अस्पतालमा अपरेसन थिएटर छैन। अस्पताल भनेको भवन मात्रै होइन, त्यहाँ उपलब्ध हुने चिकित्सकको विशेषज्ञ सेवा, त्यहाँका लागि आवश्यक स्वास्थ्य कर्मीहरूको इन्टिग्रेटेड टिम, अत्यावश्यक स्वास्थ्य उपकरण र लगायतका सुविधाहरू पर्दछन्। मलाई लाग्छ प्रत्येक पालिकामा अस्पताल बनाउनको साटो 3-4 पालिका मिलेर सबैलाई पाएक पर्ने स्थानमा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गर्नुपर्दछ। संविधानले हरेक नागरिकलाई आवासको हक सुनिश्चित गरेको छ। प्रत्येक जिल्लाका विपन्नहरूका लागि घरमा जस्ता पाता छाउन सरकारले 75,000 रुपियाँ दिने कार्यक्रम ल्यायो, तर कसैले पनि त्यो 75,000 रुपियाँ लिएर पाता छाउन सकेनन्, किनभने उनीहरूका अहिलेका घरले जस्ता पाताको बोझ थाम्न सक्दैन। आवासको नाममा केन्द्र सरकार
प्रदेश सरकार र स्थानीय निकायले छुट्टा छुट्टै कार्यक्रम अगाडि सारेका छन्, तर आवासविहीनले आवास पाउने स्थिति बन्न सकेको छैन। यस्तो परिस्थितिमा स्थानीय निकायले एकीकृत बस्ती विकासका लागि जस्ता जग्गा व्यवस्थापन गर्ने र केन्द्र सरकार र स्थानीय तहको समेत बजेटलाई मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। मैले सिध्याउनै लाएँ मान्यज्यू। इन्टिग्रेटेड गरी कार्यान्वयन गर्ने हो भने घरविहीन नागरिकहरूले राम्रो आवास पाउन सक्छन्। युवालाई स्वरोजगार बनाउने प्रयोजनका लागि स्टार्टअप र उद्यमशीलतालाई प्रवर्धन गर्न युवाहरूलाई तालिम दिने स्टार्टअप फन्ड भ्यू पुँजी मार्फत वित्तीय स्रोत उत्पन्न गराउने कार्यक्रम विगत 1.5 दशकदेखि बजेटमा परिरहेका छन्। तर यो हालसम्म कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री स्वरोजगार योजना, न्यूनतम बेरोजगार योजना, युवा तथा खेलकुद मन्त्रालय, श्रम उद्योग योजना आयोगमा विभिन्न नाम भएका कोषहरू छन्, तर कुनै पनि ट्रु सेन्स काममा प्रभावकारी रूपले कार्यान्वयन हुन सकेन। यी सबै कोषहरूलाई एकत्रित गरी सबैलाई सही तालिम तथा प्रशिक्षण प्रदान गर्ने गरी वित्तीय संस्था वित्तीय पहुँचमा जोड्ने काममा लगाउनुपर्छ र यसका लागि स्थानीय निकाय, बैंक र वित्तीय संस्थाका 5000 भन्दा बढी शाखालाई त्यो प्रशिक्षण र बिना मान्यज्यू समय सकेको जानकारी गराउन चाहन्छु। अघि 1 मिनेटभन्दा बढी भइसक्यो। मैले दिनँ म सबैलाई एउटै व्यवहार गर्छु, सरी, एकदम क्षमा चाहन्छु यसको लागि। सदस्य श्री हरि ढकाल, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य कान्तिका सेजुवाल। सम्माननीय सभामुख महोदय, काला मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहे। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो। अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाईँ दियो। मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू, कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघुवित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारबाही गरेर स्रोत जुड्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए
यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो। प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यावहारिक, यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यावहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले 1 वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर दिए नि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम। अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्। ती संरचना बिचौलिएको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आए सभामुख महोदय। कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ। बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ। किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ। अरू धेरै नीतिहरू बन्दाखेरि, नीति बनाउने बेलाका लागि ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद लिङदेन समय 15 मिनट। त्यसपछि माननीय श्री उपेन्द्र यादव। सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको कुरा गर्दाखेरि जुन प्रकारको सिद्धान्त र प्राथमिकताहरू आएका छन् हामी सबैलाई थाहा छ। सरकार स्वयंले घोषणा गरेको छ र विभिन्न तथ्याङ्कहरूले प्रमाणित गरिराखेको छ कि आर्थिक वृद्धि दर 8% हुन्छ भनेको ठाउँमा अब मुस्किलले 2% पुग्छ कि पुग्दैन भन्ने अवस्थामा छ। अस्तिदेखि कुरा उठिराखेको छ निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न मात्रै 80 अरब भन्दा बेसी छ भनेर भनिन्छ। हाम्रो चालु खर्चले भनौँ के अरे अहिले राजस्वले चालु खर्च पनि धान्न सकिराखेको अवस्था छैन। भर्खरै मात्रै 30 अरब ऋण उठाइयो, फेरि आन्तरिक ऋण उठाइयो र त्यसमध्ये चाहिँ 12 अरब चाहिँ नयाँ ऋण हो भनेर भनिँदैछ। भने यस्तो बेलामा सरकारले बजेट ल्याउने क्रममा आफ्नो बजेटमा राख्ने प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भन्नु कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले, यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? आँट गर्नु पर्यो। देश बिग्रिँदाखेरि अहिले सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, हामी सबैको बिग्रिन्छ। के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ, तर यो अत्यन्तै फितलो भयो। नयाँ कुरा केही पनि भएन। आशा जगाउने खालको अब चाहिँ केही हुने भयो, केही गर्न खोजे सरकारले भन्ने खालको छैन। त्यसकारणले यहाँ पक्ष विपक्षमा कुरा गर्ने भन्दा पनि यस्तो सङ्कटको बेला अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, कसरी आशा जगाउने। आज निजी क्षेत्र अत्यन्त निराश छ। बैंक ब्याज दर बढेको बढेकै छ। लगानी भित्र्याउने अथवा नयाँ उद्यमीहरू निर्माण गर्ने कुरा छोड्नुहोस्, भएका उद्यमीहरू आत्महत्या गर्ने बाटोमा गइराखेका छन्। त्यसकारण सरकार गम्भीर हुनु पर्यो र लगानी मैत्री वातावरण निर्माण गर्नु पर्यो र उद्यमीहरूलाई आकर्षित गर्ने खालको
कार्यक्रमहरू ल्याउनु पर्यो भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु कि सरकारले विगतमा भनौँ एउटा पार्टीको सरकार एउटा व्यक्तिको नेतृत्वको सरकार मात्र होइन, निरन्तर रूपमा केही व्यवसायीहरूलाई फाइदा पुग्ने, उनीहरूका हितका लागि ऐन कानुनहरूको निर्माण गर्ने अनि उनीहरूलाई ठुल्ठुला ठेक्काहरू निकालिदिने, काम होस् नहोस् ठेक्का लगाउने, पेस्की लिन पैसाको बन्दोबस्त गरिदिने अनि उनीहरूले पेस्की लिएपछि उनीहरूबाट लिने कमिसन लिइहाल्ने, यसलाई भत्काउने खालको खै अबदेखि यस्तो गरिँदैन। त्यस प्रकारको ऐन कानुनहरूमा संशोधन गरिन्छ र अबका दिनमा राज्य स्रोतको त्यस प्रकारको दोहन गरिँदैन भन्ने प्रतिबद्धता खोइ, हाम्रो सिद्धान्त, हाम्रो प्राथमिकता खोइ। त्यसकारण अर्थमन्त्रीजी फेरि पनि भन्छु, यो सार्वजनिक खरिद ऐन भन्ने छ नि, त्यसलाई संशोधन गर्नु पर्यो। यदि साँच्चै हामी सुशासन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भने अहिले पनि ठुल्ठुला विकास आयोजनाहरू लथालिङ्ग छन्। राष्ट्रिय गौरवको आयोजना गोजीबाट निकालिन्छ। जो मन्त्री हुन्छ उसले एउटा राष्ट्रिय गौरवको आयोजना थपिदिइहाल्ने, जो सरकारमा हुन्छ। 11 अरबबाट आयोजना सुरु हुने 33 अरब पुग्दाखेरि पनि कोही जिम्मेवारी नहुने, त्यसको लागत त्यसरी 3 गुणा बढेर जाँदाखेरि कुन राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न भएको छ? कि हाम्रो प्राथमिकताका आधारहरू ती राष्ट्रिय गौरवका आयोजनाहरू छान्नुपर्ने, प्राथमिकतामा पर्नुपर्ने कारण के हो? मैले त भन्छु सबै राष्ट्रिय गौरवका आयोजनाहरू गलत छन् भनेर भन्दिनँ, तर केवल ठुल्ठुला आयोजनाहरू बनाउने, एकमुष्ट एक ठाउँ पैसा लाउने, ठेक्का लगाउने र कमिसन थापिहाल्ने प्रयोजनको लागि यी कामहरू गरिएका छन्। यस्तो कार्यहरूमा अब हाम्रो अग्रसरता हुँदैन, हाम्रो प्राथमिकता हुँदैन भनेर सरकारले भन्नु पर्यो, आशा जगाउनु पर्यो। मैले फेरि पनि भन्छु, उद्यमी व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्था आउँदैन भन्ने र विश्वास गर्ने वातावरण बनाउनु पर्यो। हुँदा अब विद्यार्थीले शुल्क तिर्न नसकेर आत्महत्या गर्नुपर्ने दिन आयो। योभन्दा लज्जास्पद स्थिति र योभन्दा दुःखदायी स्थिति के हुन्छ? यस्तो कुराहरू यो सिद्धान्त र प्राथमिकतामा कहीँ पनि देखिँदैन। फेरि पनि भन्छु, हामी नियमित छौँ र यही नियमित बाटोबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले साँच्चै नै इमान्दार बन्न खोजेका हौँ भने भ्रष्टाचारमाथि निर्मम हुन्छौँ भन्ने विश्वास दिलाउन सक्नु पर्यो। हाम्रो प्राथमिकता अब भ्रष्टाचारीहरूमाथि कुनै पनि हिसाबले छुट हुँदैन भन्ने कुरामा हुनु पर्यो। वक्तव्यमा जतिसुकै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा भए पनि आज ब्याङ्कको ब्याज दर कसरी घटाउने भन्ने कुरा सरकारको प्राथमिकतामा छैन। मात्र होइन, म एउटा सामान्य मानिसको आँखाले हेर्दाखेरि पनि, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, अहिलेकै अवस्थामा पनि ब्याङ्कको ब्याज दर घटाउन सकिन्छ। सरकार र राष्ट्र ब्याङ्क के हेरेर बसेको छ? किन उद्योगी व्यवसायीहरूको आशा जगाउने काम गर्न सकेको छैन? विद्युत उत्पादनमा हामीले वैदेशिक लगानी भित्र्याउने भनिराखेका छौँ। वैदेशिक लगानीलाई प्रोत्साहित गर्ने भनेर हाम्रो प्राथमिकतामा राखेका छौँ। तर आज वैदेशिक लगानीको कुरा होइन, हामीले स्वदेशी लगानीमा प्राथमिकता दिनुपर्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिनको लागि हाम्रा नीतिहरूमा परिवर्तन हुन जरुरी छ। आज कर तिर्न पनि घुस खुवाउनु पर्ने अवस्था छ। सरकारी कार्यालयहरूमा जुन लालफिता शाही छ, रेड ट्यापिजम छ, त्यसले कोही पनि उद्योग व्यवसाय गर्न तयार छैन। सर्वत्र उद्योगी व्यवसायहरू पलायन हुने अवस्था छ। त्यसकारणले मैले फेरि पनि भन्छु, विदेशी लगानी भित्र्याउने होइन, स्वदेशी लगानीलाई अभिवृद्धि गर्ने, प्रोत्साहित गर्ने हाम्रो नीति हुनुपर्दछ। र त्यसमाथि पनि विदेशी लगानी त भित्र्याउँ, केही छैन, त्यसको फेरि विरोधी होइन। तर आज खास गरी
हामीले विद्युत क्षेत्रको कुरा गर्दाखेरि विद्युतमा चाहिँ विदेशी लगानीलाई जोड दिनु हुँदैन। अस्ति केही दिन त्योसँग सम्बन्धित मन्त्रालयमा हामीले जिम्मेवारी प्राप्त गरेका थियौँ। कसको लगानी भएको कसले नकिनिदिने तपाईहरूले सुन्नु भएको छ। त्यसकारण हाम्रो प्राथमिकता स्वदेशी लगानीमा हुनुपर्छ र मेरो विश्वास छ, म अर्थमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, बुढी गण्डकी, दुधकोशी, तमोर जस्ता ठुल्ठुला जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले गर्न सकिन्छ। अहिले कतिलाई भ्रम छ यत्रो पैसा कहाँबाट आउन सक्छ भने। अहिले पनि सरकार नियन्त्रित र सरकारको सहयोग भएका, सरकारको लगानी भएका संस्थान, कम्पनीहरू जसले खरबौं पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट गरेर ब्याज खाएर बसेका छन्। कैयौं कल्याणकारी संस्थाहरू छन् जोसँग खरबौं पैसा छ, ब्याङ्कमा ब्याजमा लगाएर उनीहरू नाफा खाएर बसिराखेका छन्। नेपाल विद्युत प्राधिकरण जो नेपालको अहिलेको सबभन्दा बेसी नाफा कमाउने संस्था हो, त्यसलाई मात्रै हामीले सेयर निष्कासन गरेर पैसा बटुल्ने हो भने खरबौं पैसा जम्मा हुन्छ। दुधकोशी, तमोर, बुढी गण्डकी बनाउनलाई हामीले पैसा किन अरूतिरबाट ल्याउनु पर्छ? योजना चाहियो, इच्छा शक्ति चाहियो र निर्णय गर्न सक्नु पर्यो। मलाई विश्वास छ सरकारका यिनै संस्थानहरू र हाम्रो वैदेशिक रोजगारमा रहेका युवाहरू र गैर आवासीय नेपालीहरूलाई यी विद्युत आयोजनाहरूमा हामीले अवसर दियौँ भने विद्युत उत्पादनको लागि विदेशीहरू गुहारेर हिँड्नु पर्दैन। अनि फेरि अर्कोतर्फ यत्रो विद्युत उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने फेरि चिन्ता छ। यहाँ भारतले किन्दिएन भने, बङ्गलादेश लान भारतले दिएन भने हामीले विद्युत हाम्रो छिमेकीहरूले किन्न चाहन्छन् भने बेच्न पनि तयार हुनु पर्दछ। तर हामीले सबभन्दा बेसी हाम्रो आन्तरिक खपतमा हामीले जोड दिनु पर्दछ। विद्युतीय गाडीलाई प्रोत्साहन दिने, विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने, त्यति मात्र होइन, हामीले ग्रिन हाइड्रोजनमा जाने, मल कारखाना स्थापनामा जोड दिने। हामी सरकार स्वयंको लगानीले मल कारखाना स्थापना गर्नु पर्दैन, हामीले आफै बजेटको बन्दोबस्त गर्नु पर्दैन। विद्युतमा, विद्युत शुल्कमा अनुदान दिएर निजी क्षेत्रलाई मल कारखाना स्थापना गर्न हामीले प्रोत्साहित गर्न सक्छौँ। त्यस्ता प्राथमिकताहरू यहाँ कहीँ पनि भेटिँदैनन्। हामीले कसरी यत्रो आर्थिक सङ्कटको सामना गर्न सक्छौँ? त्यसकारण मेरो आग्रह छ, यदि यो कर्मकाण्डी मात्र होइन भने, हाम्रो सुझावहरू सुनिन्छ भने अलि नयाँ ढङ्गले जाउँ। नत्र भए यस प्रकारका सिद्धान्त र प्राथमिकताहरू पहिले पनि आउँथे, नीति कार्यक्रम पहिले पनि आउँथे, बजेट पहिले पनि आउँथ्यो, तर यहाँ बोलेको कुरा कहीँ कहिले सुनिएको र समेटिएको हामीलाई थाहा छैन। बजेट त तपाईहरूले बनाइसक्नुभयो। यहाँ त यो एउटा कर्मकाण्डको मञ्चन भइराखेको छ। तर साँच्चै तपाईहरू अथवा सरकार सुझाव लिन चाहन्छ भने अलिक नयाँ ढङ्गले आओस्। जसले निर्यातमूलक उद्योग खोल्छ, जसले उत्पादनमूलक, निर्यातमूलक र रोजगारमूलक उद्योग स्थापना गर्छ, उसलाई
संसारकै सस्तोमा बिजुली दिने भनेर हामीले घोषणा गऱ्यौँ भने यहाँ वैदेशिक लगानी पनि आउँछ, उद्योग धन्दाहरू पनि खुल्छन् र रोजगारी पनि अभिवृद्धि हुन्छ। सतह सिँचाइको सुविधा भएको ठाउँमा सिँचाइको सुविधा पुर्याउने, जहाँ सतह सिँचाइको सुविधा छैन त्यो ठाउँमा विद्युत पुर्याउने र कुनै पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने व्यवस्था मिलाएर कृषि उत्पादन बढाउन सकिन्छ, रोजगारी अभिवृद्धि गर्न सकिन्छ। उद्योगीहरूलाई तिमी नै ट्रान्सफर्मर किन, तिमी नै पोल किन, तिमी नै तार किन, अनि अलिअलि हाम्रो त्यहाँ आउने मान्छेलाई खर्चको व्यवस्था पनि गर भनेर दुःख दिनुको बदला जसले उद्योग खोल्छ, जसले ठुलो मात्रामा एउटा सिङ्गो गाउँले भन्दा बेसी विद्युत खपत गर्छ, त्यस्तो उद्योगीहरूलाई पोल तार ट्रान्सफर्मरको व्यवस्था गर्ने र समयमा उसलाई विद्युत उपलब्ध गराइदिने र कुनै पनि दुःख दिँदैन भन्ने व्यवस्था मिलाउने। विद्युत खपतको चिन्ता किन लिनु पर्यो? अनि त्यति बेला पनि विदेशीहरूले हामीलाई विद्युत चाहिन्छ भन्छन् र माग्छन् भने हामीले यसरी कोट हल्लाएर कुम हल्लाएर भन्ने नि हामी तपाईँलाई दिन त सक्छौँ तर रेट चाहिँ हाम्रै छ है भनेर भन्न सक्ने तागत हामीले बनाउनु पर्यो। हामीले खर्च कटौतीका कुरा गरेका छौँ, अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने भनेका छौँ। अनुत्पादक क्षेत्रहरू कुन कुन हुन् अर्थमन्त्री महोदय? आज हामीले छातीमा हात राखेर इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हामीले हिजोको आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो। मान्यज्यू समय सकेको जानकारी अहिलेको गराउन चाहन्छु। प्रणालीमा हामीले संशोधन नगरेसम्म, म सकिहाल्छु, यति ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश बन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबभन्दा ठुलो यो क्षेत्र हो। त्यसकारण हामीले आँट गरौँ, हिजो कुनै सुविचारका साथ हामीले यो चिज ल्यायौँ होला तर आज यो ठिक भएन भन्ने कुरा हरेकको मनमा छ। त्यसकारण आत्मसात। माननीय डाक्टर चन्द्रकान्त राउत, समय 7 मिनेट। त्यसपछि माननीय श्री योगेश कुमार भट्टराई। सम्माननीय सभामुख महोदय, आज हामी यहाँ विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्नका लागि उपस्थित भएका छौँ र मान्यज्यूहरूले आफ्ना धेरै कुराहरू राखिसक्नु भएको छ र मूल रूपमा हाम्रो राष्ट्रिय अर्थतन्त्र कमजोर छ, गम्भीर मोडमा छ भनेर सबैले स्वीकार गरेकै छौँ र देशमा अहिले विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाइराखेका छौँ प्रहरीको, कर्मचारीको, शिक्षकहरूको तलब र पेन्सन रोका गरिएको छ। प्रहरीहरू रोइराखेका दृश्यहरू पनि देखिराखेका छौँ। अस्पतालको बिजुली काटिएको छ र नागरिकहरूको कतै अस्पतालको उपचार खर्च तिर्न नपाएर उनीहरूको लास बन्धक राखिएको अवस्था पनि छ। 8% प्रक्षेपण गरिएको आर्थिक वृद्धि दर 2% भन्दा कममा हामीले पाएका छौँ। तिर्नै पर्ने ऋण पनि 2 खरब भन्दा बढी नै छ, यसपालि नै तिर्नुपर्ने। र आर्थिक सुधारका लागि सरकारले, हामीले समाचारमा पढ्यो, 48 अरबको ऋण पनि सरकारले लिइराखेको छ, लिने सोच बनाएको छ। अब यो ऋण लिएर सदुपयोग हुने भए त हाम्रो केही आपत्ति हुने थिएन। भनिन्छ ऋणम कृत्वा घृतम पिबेत, त्यो अवस्था भएको भए पनि हाम्रो केही आपत्ति हुने थिएन। तर यहाँ के भइदियो भन्दाखेरि ऋण लिएर त्यसलाई
घिउ किनेर अनि त्यसलाई चाहिँ खोलामा बगाउने काम भइराखेको छ र त्यो नै हुँदै आएको छ हाम्रो अर्थतन्त्रमा अहिलेसम्म। र अहिलेको यो विनियोजन विधेयक पढ्दा पनि कतै कतै त्यस्तो छाटकाट यसमा पनि देखिएको छ। म एक दुई लाइन मात्रै पढ्न चाहन्छु यसबाट चाहिँ। अब यसमा चाहिँ अरू कुराको लागि यति ठोस प्रतिबद्धता आएको देखिँदैन जति यसमा लेखिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन र वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिइने छैन कतै पनि लेखिएको छैन। तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। अब यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका 6 लेनका लोकमार्गहरू, ठुला ठुला विमानस्थलहरू, चुरे संरक्षण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ को लागि रकम अभाव हुन दिइने छैन भनेर यहाँ चाहिँ भनिएको अवस्था छ। उता चाहिँ प्रहरीहरू तलब नपाएर रोइराखेका छन् अनि हामीहरू चाहिँ यहाँ ट्राफिकै नभएका, एयर ट्राफिकै नपुगे तापनि ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलमा ऋणै काटेर भए पनि बनाउने तर्खरमा छौँ। उता चाहिँ हाम्रो स्वास्थ्य सेवाहरू दिन सकेका छैनौँ। तर यता चाहिँ हामी चाहिँ ठुला ठुला भ्यू टावरहरू चाहिँ डाँडा डाँडामा हामी बनाउँदै गइराखेका छौँ। उता चाहिँ सडकमा प्रति घन्टा 100वटा गाडी गुड्दैन, तर हामी चाहिँ हरेक सडकलाई 4 लेन बनाउनुपर्छ, 6 लेन बनाउनुपर्छ भनेर हामी लहेमा लाग्दैछौँ। र यो किन भयो भन्दाखेरि कतै न कतै हामीले दशकौँदेखि विकासको गलत मोडेल अभ्यास गर्दै गयौँ। विकास भनेकै के हो भन्दाखेरि ठुला ठुला भवनहरू, चौडा एकदम फराकिला सडकहरू भनेर बुझ्यौँ, ठुला ठुला विमानस्थलहरू भनेर हामीले विकास भनेर बुझिदियौँ, जसले गर्दाखेरि आज हाम्रो यो हविगत हुँदै आएको छ। त्यही भएर र भनौँ न यसलाई उदाहरणको रूपमा भन्नुपर्दा जस्तै विवाहमा हुन्छ, विवाहमा हामीले दुल्हा दुल्हीको मन मिल्यो कि मिलेन हेर्नुपर्नेमा हामी चाहिँ ठुलो तामझाम गर्नका लागि पर्छौँ। सुनका गहनाहरू ऋणै लिएर पनि काट्ने काम गर्छौँ, किन्ने काम गर्छौँ, ठुला भोज भतेरमा रमाउँछौँ र त्यसले गर्दाखेरि हाम्रो के हविगत हुन्छ, त्यही हविगत आज हाम्रो अर्थतन्त्रको भएको अवस्था रहेको छ। त्यही भएर म अर्थमन्त्रीजीलाई एउटा मात्रै खाली रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आगामी बजेट कमसेकम मानव केन्द्रित ह्युमन सेन्ट्रिक बजेट होस्, ह्युमन सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनु होला। अब यो धेरै एकदम डिटेलमा सुझाव त दिइराख्ने सम्भव छैन, त्यो मात्रै म चाहिँ यहाँबाट उभिएर भन्न चाहन्छु। र म मेरो आफ्नै लागि पनि एउटा मार्ग निर्देशक सिद्धान्त के छ भन्दाखेरि एउटा परिघटनाबाट म भन्न चाहन्छु। म आफ्नै गाउँमा जाँदाखेरि त्यहाँको एउटा गरिब किसानलाई मैले तपाईँलाई बाटोघाटो चाहिँदैन, सडक चाहिँदैन, विकास चाहिँदैन भनेर सोद्धाखेरि उहाँले गरिब किसानले के भन्नुभएको थियो भन्दाखेरि यदि मेरा बच्चाका पेटमा 2 गाँस अन्न गयो भने मेरा बच्चाहरू तपाईँको छातीसम्म हिलोमा पनि हिँडेर जान सक्छन्, तर पेटमा चाहिँ 2 गाँस अन्न जान सक्नु पर्यो। र त्यो भनेको हामीले यहाँ चाहिँ प्राथमिकतामा राख्न सक्नुपर्छ कि कुनै पनि नेपाली, कुनै पनि कुनामा रहेका नेपालीहरू भोको नबसुन्, चाहे सडक बनुन् वा नबनुन्, त्यो पछिको कुरा हो। त्यसमा गर्व गर्ने कुराहरू हामी पछि बनाउँदै गरौँला, तर कतै पनि नेपालीहरू भोको नरहुन्, नाङ्गो नरहुन्, कतै पनि कोही स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कतै पनि त्यस्तो खालको पेन्सनै नपाएर, सामाजिक सुरक्षा नपाएर रुने खालको वातावरण नबनोस्, त्यो चाहिँ यो बजेटको प्राथमिकतामा कमसेकम परोस् भनेर म माननीय अर्थमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु। र यहाँ चाहिँ खास कुरा के छ भन्दाखेरि अहिले हामी कहाँ पर्याप्त पूर्वाधारहरू नभएका चाहिँ होइनन्। हामीले जुन गलत मोडेलको अभ्यास गर्यौँ त्यसले गर्दा के भयो भन्दाखेरि स्कुलका ठुला ठुला भवनहरू बनाइएको छ, तर त्यहाँ चाहिँ पढाउने शिक्षकहरू गइराखेका छैनन्। म आफ्नै अनुभवले के भन्न चाहन्छु भन्दाखेरि यदि एउटा योग्य शिक्षक भयो भने त्यसले रुखमुनि पनि विद्यार्थीले पढाएर अक्सफोर्ड र क्याम्ब्रिज पुर्याउन सक्छन्, जसको उदाहरण म आफै पनि हुँ। त्यही भएर योग्य शिक्षक छ कि छैन, उनीहरू खुसी भएर, समर्पित भएर काम गर्न सक्ने, उत्साहित भएर काम गर्न सक्ने वातावरण छ कि छैन, त्यो चाहिँ पहिला अवलम्बन गरौँ। ठुला ठुला अस्पतालहरू बनाइएका छन्, तर त्यसरी सुनसान राखिएको छ, त्यहाँ चाहिँ दरबन्दीमा डाक्टरहरू जान मानेका छैनन्। ठुला ठुला अस्पतालहरूमा इम्पोर्टेड तपाईँको डिभाइसहरू ल्याइएको छ, तर त्यहाँ प्राविधिकहरू नभएर त्यहाँ एक्सरे र सिटी स्क्यान हुन सकेको छैन। त्यो प्राथमिकतामा परोस्, जनशक्तिलाई हामीले उत्साहित बनाउन सकौँ,
त्यसलाई डेभलप गर्न सकौँ, त्यसलाई चाहिँ डिप्लोय गर्न सकौँ, त्यसमा चाहिँ यस बजेटको प्राथमिकता पर्यो भने यहाँ कुनै पनि रकमको अभाव हुने छैन जस्तो मलाई लाग्छ। तर प्राथमिकता चाहिँ हाम्रो के हो त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यस्तै हरेक डाँडाकाँडामा चाहिँ हामीले भ्यू टावर बनाउनु भन्दा पनि त्यो डाँडाकाँडामा विदेशमा गएका मजदुरहरू कसरी फर्केर आफ्नो उद्यम गर्न सक्छन् त्यतातिर हामी ध्यान दियौँ। र संक्षिप्तमा सर्टमा भन्न खोज्दाखेरि बजेट बनाउँदाखेरि कमसेकम तपाईँले विदेशमा मजदुरका रूपमा काम गरिरहेका ती मजदुरको एउटा तस्बिर अगाडि राख्नुहोस्। गाउँमा रहेका किसान जति बेला काममा मेलापात गरेर फर्किन्छन्, आफ्नो बच्चाका समक्ष नाचबाप हुन्छन्, उनीहरूको तस्बिर राखेर बजेट बनाउनुहोस् र प्रेम आचार्यज्यूहरूले गरेर खाने वातावरण बनाउनुहोस्। त्यस्तो खालको बजेट बनाउनुहोस् भनेर अनुरोध गर्नु।